मेरो नाम चाहिँ विजय र म चाहिँ यस फर्स्ट कलेजको चाहिँ फर्स्ट सेमिस्टरमा अब पढ्दै र एज अ न्यू कमर चाहिँ यो बुट क्याम्प मेरो लागि टोटल्ली न्यू थियो सो यहाँ जोइन गर्नुभन्दा अगाडि चाहिँ मलाई म दुईवटा एप्रोचले नै आएको थिएँ कि फर्स्ट चाहिँ इट विल बी अ लर्निङ प्रोसेस फर मी र अर्को कुरा चाहिँ इट विल बी अ टेस्ट फर मी यो 14 दिन जति पनि म यहाँ बस्छु त्यो मेरो लागि टेस्ट नै हो किनकि 10 घन्टा दिनको पढ्नु भनेको सानो कुरा थिएन र हामी सबैजनाले म अनि हामी सबैजना चाहिँ यो 100 आवर प्लस लिनक्स यो बुट क्याम्प चाहिँ सक्सेसफुल्ली कम्प्लिट गऱ्यौँ र यसमा हामी सबैजना खुसी पनि छौँ र यसको क्रेडिट म आफूभन्दा पनि म लिनक्स सरी आफूभन्दा पनि जीवन सरलाई दिन चाहन्छु किनकि त्यहाँ बसेर कमान्ड टाइप गरिराख्दा कति बेला पनि बोर लाग्छ आफूलाई बोर लाग्छ भयो नगरौँ कि जस्तो फिल आउँथ्यो अनि म सरलाई अगाडि हेर्थेँ कि सर यति धेरै जानेको मान्छे त उहाँ यति धेरै मिहिनेत गर्नुभएको छ हाम्रो लागि सरले यति धेरै मिहिनेत गर्न सक्नुहुन्छ भने म कुनै पो हो र त्यही भएर मैले पनि मिहिनेत गर्न सक्छु र त्यसरी चाहिँ म सरबाट मोटिभेट भएँ र त्यसको लागि पनि सरलाई म धेरै धन्यवाद दिन चाहन्छु र फर्स्ट डेमा यहाँ आइराख्दाखेरि चाहिँ फिल थियो कि यो 14 दिन कहिले भ्याइन्छ कहिले यहाँबाट निस्किन पाउला जस्तो त्यो फिल थियो अनिसिभ्यू भन्नुपर्दा र आज अहिले यहाँ आइसक्दाखेरि चाहिँ अलिक बिलिभ लागेको छैन कि यो प्रोग्राम भ्याइँदैछ भनेर एक किसिमको त्यो अलि नरमाइलो फिल पनि आइरहेछ हुन्छ नि भित्र भइरहेछ अझै सिक्न पाएको भयो भन्ने त्यो फिल छ र त्यसमा चाहिँ र यो जति पनि 14 दिन बुट क्याम्प भयो र त्यसमा म एकदम खुसी छु र यो बुट क्याम्प हाम्रो लागि सबैको लागि फ्रुटफुल भयो र हामी यहाँ सबैजना बसिराख्दा र 4 वर्ष जति पनि ब्याचलर छ पढिराख्दा हामी चाहिँ उही फिलिङले पढौँ भन्ने मैले उही फिलिङले पढ्छौँ भन्ने आश गरेको छु किनकि यहाँ लर्निङ र टिचिङको प्रोसेसमा कोही जुनियर कोही सिनियर छ जस्तो मलाई लाग्दैन किनकि हामी आफै पनि लर्नर हो र हामी आफै पनि टिचर हो थ्याङ्क यू